हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो यो युट्युब च्यानल नेट एजुकेसनमा। आज म तपाईहरुलाई जुम कसरी प्रयोग गर्नुपर्छ, जुमलाई कसरी युज गर्न सकिन्छ भन्ने विषयमा सिकाउन गएको छु। जति जना पनि न्यू युजर्सहरु हुनुहुन्छ जुमको, जसलाई जुमको फिचर्सहरु डिटेली थाहा छैन, उहाँहरुलाई म चाहिँ नि स्पष्ट प्रकारले सिकाउन गएको छु। तपाईहरुको निम्ति यो भिडियो महत्त्वपूर्ण हुनेवाला छ। तपाईहरुलाई मेरो यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर साथै सब्स्क्राइब गरिदिन म हार्दिक अनुरोध गर्दछु र बेल आइकनलाई पनि क्लिक गर्नु होला ताकि मैले बनाएका महत्त्वपूर्ण जानकारीका भिडियोहरु तपाईहरुको समक्ष नोटिफिकेसनद्वारा पुग्न सकोस्। ढिलो नगरिकन सुरु गरौँ। सबैभन्दा पहिला हामीलाई थाहै छ हामी होस्टिङ गर्दै छौं भने हामी जुम आइकनमा क्लिक गरेर त्यसको पेजमा जानुपर्ने हुन्छ। त्यसपछि यो पेज ओपन भइसकेपछि यहाँ चारवटा अप्सनहरु दिएको छ। पहिलो अप्सन छ न्यू मिटिङ। न्यू मिटिङ भन्नुको अर्थ तपाईले भर्खरै मिटिङ सुरु गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गरेर तपाईले मिटिङ होस्ट गर्न सक्नुहुन्छ। र अर्को अप्सन रहेको छ जोइनको। यसमा चाहिँ नि अरु कसैको मिटिङलाई तपाईले जोइन गर्न चाहनुहुन्छ भने तपाई यहाँ गएर जोइन हुन सक्नुहुन्छ। कसैले मिटिङ होस्ट गरिरहेको छ, त्यो मिटिङमा तपाई जोइन हुनुपर्ने छ भने तपाईले उसको आईडी जुन पठाइएको लिंक छ त्यसमा क्लिक गरेर भए पनि तपाई यसरी अरुको मिटिङ चाहिँ नि जोइन हुन सक्नुहुन्छ। र यसरी अर्को अप्सन रहेको छ शेड्युलको। यदि तपाईले कुनै मिटिङ होस्ट गर्न चाहनुहुन्छ कुनै अरु दिन अथवा 2-3 घण्टा पछि, तपाईले अगाडि नै त्यो शेड्युल टाइम टेबल तपाईले तयार गर्न सक्नुहुन्छ यो आइकनमा क्लिक गरेपछि। अनि यहाँ गएर तपाईले आफ्नो सेट गर्नुपर्ने हुन्छ, डेट, टाइमिङ सबै कुरा सेट गरिसकेपछि त्यो दिन तपाईले मजाले त्यसको लिंक साथीहरुलाई पठाएर इन्भाइट गरेर तपाईले होस्ट गर्न सक्नुहुन्छ। र अर्को अप्सन रहेको छ शेयर स्क्रिनको। यो शेयर स्क्रिनद्वारा तपाईले आफ्नो पीसी को विन्डोलाई तपाईले शेयर गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि डकुमेन्टेसनहरु शेयर गर्न सक्नुहुन्छ, फोटो स्लाइड्सहरु, भिडियोहरु, गुगल को भिडियोहरु, युट्युब को भिडियोहरु, सबै कुराहरु तपाईले मजाले शेयर गर्न सक्नुहुन्छ। तपाईले जे चाहनुहुन्छ तपाईले शेयर स्क्रिनबाट शेयर गर्न सक्नुहुन्छ। त्यसमध्येमा यो होम रहेको छ। होम भनेको यही पृष्ठ भयो। त्यसपछि च्याटिङको कुरा छ, च्याट पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि मिटिङ कुरा छ। जे तपाईले यहाँ शेड्युलमा तयार गर्नुहुन्छ नि, तपाईले यहाँ मिटिङमा जानुभयो भने त्यहाँ देखा पर्छ तपाईले के सेटिङ गर्नु भएको छ, त्यो मिटिङको टाइमिङहरु सब यहाँ चाहिँ देखा पर्छ। अनि त्यसपछि यहाँ कन्ट्याक्टहरु छ, तपाईसँग कन्ट्याक्टमा रहेकाहरुको लिस्ट यहाँ हुन्छ। र अब भने म तपाईहरुलाई जुम कसरी प्रयोग गर्ने भन्ने विषयमा बताउन गएको छु। त्यसको लागि तपाई न्यू मिटिङमा जान सक्नुहुन्छ। न्यू मिटिङमा गएर तपाईले सुरु गर्ने बित्तिकै यहाँ तपाईको चाहिँ नि मिटिङ सुरु भएको छ है, होस्टिङ सुरु भइसकेको छ। र यहाँ धेरै फिचर्सहरु छ। त्यो फिचर्सहरु कसरी प्रयोग गर्न सकिन्छ, सबैभन्दा पहिला तपाईले यहाँ देख्नुहुन्छ माथिपट्टि रेकर्डिङको कुराहरु छ। तपाईले न्यू मिटिङमा जाने बित्तिकै तपाईको रेकर्डिङ सुरु हुन्छ हैन। यो डिफल्ट रेकर्डिङ सुरु भएको छ। यसलाई तपाईले रेकर्डिङ भन्नुको अर्थ जे तपाईले बोल्नु भएको छ मिटिङमा भएका क्रियाकलापहरुलाई तपाईले रेकर्ड गर्न सक्नुहुन्छ, अथवा चाहनुहुन्न भने तपाईले पज गर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को अप्सन रहेको छ यहाँ माइक्रोफोनको। तपाईले यहाँबाट तपाईको माइक्रोफोन चुज गर्न सक्नुहुन्छ। यदि तपाईले कम्प्युटरको माइक युज गर्नुभएको छ भने पनि तपाईले चुज गर्न सक्नुहुन्छ। मैले यहाँ एक्सटर्नल माइक्रोफोन युज गरेको छु र यसरी मैले फोकस राइटको साउन्ड कार्ड युज गरेको कारणले मैले यसमा क्लिक गरेको छु। तपाईले आफ्नो कम्प्युटरको पनि युज गर्न सक्नुहुन्छ। यदि तपाईले सिर्फ भिडियो देखाउन चाहनुहुन्छ अथवा स्लाइड्सहरु देखाउन चाहनुहुन्छ, तपाई बोल्न चाहनुहुन्न भने, तपाईको आवाज नसुनोस् भन्ने चाहनुहुन्छ भने तपाईले यहाँबाट म्युट गर्न सक्नुहुन्छ है। यहाँ म्युट गर्ने बित्तिकै तपाईको आवाज म्युट हुन्छ है, म्युट हुन्छ। अनि हैन तपाईले बोलेर सुनाउन चाहनुहुन्छ भने तपाईले फेरि क्लिक गरेर अनम्युट गर्न सक्नुहुन्छ। अर्को अप्सन छ यहाँ भिडियोको। यसमा चाहिँ नि तपाईले आफ्नो अनुहार देखाउन चाहनुहुन्न भने, मिटिङ होस्ट गर्दाखेरि तपाईले आफ्नो अनुहार देखाउन चाहनुहुन्न भने तपाईले यसमा क्लिक गरेर तपाईले यसरी चाहिँ नि भिडियो क्लोज गर्न सक्नुहुन्छ र तपाईको जीमेलमा भएको आइकन मात्रै देखा पर्छ। तर तपाईले बोल्न चाहनुहुन्छ, बोलेको देखाउन चाहनुहुन्छ भने तपाईले फेरि ब्याक टु द भिडियोमा आएर क्लिक गर्नु होला। हामीलाई चाहिने कुरा भनेको पार्टिसिपेन्टको कुरा छ। पार्टिसिपेन्टमा आएर तपाईले क्लिक गर्नुभयो भने जति जना तपाईका पार्टिसिपेन्ट्सहरु हुनुहुन्छ उहाँहरुको लिस्ट यहाँ आउँछ है। जति जनाले तपाईले आफ्नो लिंक शेयर गर्नुभएको छ उहाँहरु जोइन हुनुभयो भने उहाँहरुको लिस्ट यहाँ देखा पर्छ। अनि उहाँहरुको लिस्ट देखाइ परिसकेपछि तपाईले उहाँहरुसँग कुराकानी गर्न सक्नुहुन्छ। र साथै तपाईको आवाज मात्रै तपाईले सुनाउन चाहनुहुन्छ, अरुको आवाज सुन्न चाहनुहुन्न भने तपाईले इन्डिभिजुअली गएर म्यानुअली तपाईले सबैलाई यसरी म्युट गर्न सक्नुहुन्छ। सबैको यहाँ तपाईले कर्सर लगाउने बित्तिकै यो अप्सन देखिन्छ, त्यहाँ म्युट गर्दै म्यानुअली सबैलाई म्युट गर्न सक्नुहुन्छ। अथवा तपाईलाई डाइरेक्टली सबैलाई एकैचोटी म्युट गर्नु छ भने तपाईले म्युट गर्न सक्नुहुन्छ। यहाँ तलबाट अप्सन छ,
म्युट गर्न सक्नुहुन्छ अथवा कोही कोहीलाई बोल्न दिन चाहनुहुन्छ भने तपाईले व्यक्तिगत मेनुले तपाईले अनम्युट पनि गर्न सक्नुहुन्छ यो अप्सन रहेको छ यहाँ अनि त्यसपछि अर्को अप्सन रहेको छ च्याटिङको यहाँ चाहिँ नि तपाईले ड्युरिङ योर मिटिङ पिरियड तपाईले चाहिँ नि नोटिफिकेसन पनि पठाउन सक्नुहुन्छ कसैको कमेन्टको जवाफ पनि यहाँबाट दिन सक्नुहुन्छ र अर्को कुरा आएको छ स्क्रिन शेयरिङको अघि पनि मैले भन्दै थिएँ स्क्रिन शेयरिङ चाहिँ नि महत्त्वपूर्ण कुरा छ तपाईले होस्टिङ गर्ने क्रममा यदि आफ्नो प्रेजेन्टेसन पावर पोइन्टबाट देखाउन चाहनुहुन्छ फोटो स्लाइडिङ्सहरुबाट देखाउन चाहनुहुन्छ अथवा गुगलबाट कुनै इन्फर्मेसन दिन चाहनुहुन्छ अथवा युट्युबबाट कुनै भिडियो तपाईले शेयर गर्न चाहनुहुन्छ देखाउन चाहनुहुन्छ भने तपाई यहाँ शेयर स्क्रिनमा जानु होला गएपछि यहाँ स्क्रिन आउँछ स्क्रिनमा क्लिक गर्नुभयो भने तपाईले देखाइराख्नु भएको सबै स्क्रिन चाहिँ नि स्पष्ट देख्न पाउँछन् त्यसपछि अर्को कुरा यहाँ चाहिँ नि गुगलमा जानु भने गुगलबाट इन्फर्मेसन पनि देख्न पाउँछन् युट्युबबाट देख्न पाउँछन् अथवा व्हाइट बोर्डबाट तपाईले व्हाइट बोर्डबाट पनि तपाईले सिकाउन सक्नुहुन्छ हैन लेखेर भए पनि देखाउन सक्नुहुन्छ है अनि यहाँ फाइलहरुबाट पनि आफ्नो फाइल्सहरुबाट पनि शेयर गर्न सक्नुहुन्छ र त्यो शेयर गर्नको लागि तपाईले यहाँ चाहिँ नि यहाँ शेयर कम्प्युटर साउन्ड भन्ने छ तपाईले यो पनि क्लिक गर्न सक्नुहुन्छ कम्प्युटरको साउन्ड जुन भिडियो तपाईले प्ले गर्नुहुन्छ नि त्यो भिडियोको साउन्ड सुनाउनको लागि तपाईले यहाँ चाहिँ नि शेयरमा यहाँ बक्समा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि अप्टिमाइज स्क्रिन शेयरिङ फर भिडियो क्लिप भनेछ यहाँ पनि क्लिक गर्नुभयो भने तपाईले चाहिँ नि स्क्रिन शेयरिङको अप्टिमाइज गर्न सक्नुहुन्छ भिडियो क्लिपको लागि अनि यसरी तपाईले यहाँ शेयर गर्नुभयो भने तपाईको स्क्रिन चाहिँ नि शेयरिङ हुन्छ अब तपाईले यो विन्डोमा देख्नुहुन्छ नि यो सबै तपाईले आफ्नो पार्टिसिपेन्टहरुलाई मजाले देखाउन सक्नुहुन्छ त्यसपछि ब्याक जानुस् ब्याक गएर त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अघि मैले यहाँ देखाए त्यो जुन रेकर्डिङको यहाँ चिन्ह छ माथि टपमा त्यही रेकर्डिङ चाहिँ यहाँ पनि छ यहाँबाट तपाईले रेकर्डिङ अन पनि गर्न सक्नुहुन्छ अनि अफ पनि गर्न सक्नुहुन्छ रेकर्डिङ बन्द पनि गर्न सक्नुहुन्छ फेरि रेकर्डिङ तपाईले यहाँबाट चालु पनि गर्न सक्नुहुन्छ है त्यसपछि तपाईले यहाँ रियाक्सनको कुरा छ रियाक्सन पनि तपाईले इमोजीहरु तपाईले शेयरिङ गर्न सक्नुहुन्छ जस्तो ताली बजाएको हैन थम्स अपको इमोजीहरु तपाईले शेयरिङ गर्न सक्नुहुन्छ यो नै मुख्य कुराहरु छ अरु तपाईलाई यहाँ चाहिँ इन्टर फुल स्क्रिन छ यहाँ माथिपट्टि हेर्नुमा पनि यहाँ क्लिक गरेर तपाईले आफ्नो फुल स्क्रिन देखाउन सक्नुहुन्छ र अर्को कुरा पार्टिसिपेन्टहरु जोइन भइसकेपछि सबैको देखाउनको लागि पनि एउटा अप्सन यहाँ हुन्छ हैन त्यो अप्सनद्वारा तपाई मजाले सबैको भिडियो चाहिँ नि देखाउन सक्नुहुन्छ त्यसपछि तपाईलाई अर्को इम्पोर्टेन्ट कुरा तपाईले केही अप्सनल कुराहरु पनि तपाईले यहाँ सेट गर्न सक्नुहुन्छ जस्तै यहाँ गएर भिडियो सेटिङ गर्नुभयो भने हैन भिडियो सेटिङमा जानुभयो भने यहाँ भिडियो सेटिङ तपाईले गर्न सक्नुहुन्छ हैन यो ट्रु टेलिभिजन एचडी भन्ने छ हो यसमा क्लिक गर्नुभयो भने यो एचडी आउँछ हैन त्यसपछि 16:9 यो चाहिँ नि हाम्रो भिडियो स्क्रिनको यो साइज हो अनि यो चाहिँ हामीले सेट गर्नुपर्ने हुन्छ हैन र यो मिरर माई भिडियो भन्ने जुन छ यसलाई क्लिक गर्नुभयो भने यो मिररमा देखिन्छ जस्तो तपाईले ऐनामा हेर्दाखेरि तपाईको फेस जस्तो देखिन्छ त्यस्तै किसिमको देखिन्छ हैन यस्तै थुप्रै अप्सनहरु यहाँ छ तपाईले त्यो हेरेर तपाईले गर्न सक्नुहुन्छ त्यसपछि अडियोको सेटिङ छ अडियो सेटिङमा गएर तपाईले यहाँ अनि शेयर स्क्रिनको कुराहरु छ सबै तपाईलाई मैले बताइसकेको छु र अन्त्यमा तपाईले यसलाई एन्ड गर्नु छ भने भिडियो आफ्नो मिटिङ एन्ड गर्नु छ भने तपाई एन्डमा गएर भिडियो एन्डिङ गर्न सक्नुहुन्छ यहाँ एन्ड मिटिङ एन्ड गर्नु होला